ओके स्टुडेन्ट्स, आज होइन हामी फङ्सनको केही पास्ट क्वेसनहरू सल्भ गर्नेछौँ है। सो यो तपाईँले भिडियो हेरेपछि सी प्रोग्रामिङबाट सोध्ने 5 मार्कको फङ्सनको रिलेटेड क्वेसन तपाईँले गर्न सक्नुहुन्छ इजिली। प्लस यो सिकिसकेपछि तपाईँले पिएचपीमा जुन 5 मार्कको अथवा कहिलेकाहीँ 8 मार्कको पनि क्वेसन सोध्न सकिनेछ होइन। एटलिस्ट पिएचपीको तपाईँले 5 मार्कको कन्सेप्ट बुझ्नुहुनेछ। ओके, सो तपाईँले यो भिडियो हेरेपछि लगभग तपाईँको 10 मार्क्ससम्म क्लियर हुने चान्स हुन्छ। ओके, सो फर्स्ट अफ अल फङ्सनको डेफिनेसन हामी जानेछौँ। फङ्सनको डेफिनेसन के हो त? सिम्पली फङ्सन इज द ब्लक अफ कोड रे। फङ्सन इज द ब्लक अफ कोड होइन। फङ्सन के हो त? कोडहरूको एउटा ब्लक हो क्या, कोडहरूको ब्लक हो। यस्तो क्या, यस्तो अथवा प्रोग्राममा रियलमा लेख्दा हामी यो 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 ब्राकेट र यो ब्राकेटभित्र जति पनि कुरा लेख्छु नि, फङ्सन इज द ब्लक अफ कोड क्या, जसले चाहिँ एउटा स्पेसिफिक टास्क कम्प्लिट गर्छ अरे। विच जसले एउटा टास्क पर्फर्म गर्छ होइन। विच पर्फर्म ए स्पेसिफिक टास्क क्या के हो त? फङ्सन एउटा ब्लक अफ कोड हो जसले स्पेसिफिक एउटा काम पुरा गर्छ है। जस्तै कि मानु कि मैले एउटा गेमको सफ्टवेयर बनाउँदैछु भने, गेमको कोड लेख्दैछु भने सिम्पली मैले START स्टार्ट भन्ने एउटा फङ्सन लेख्छु। फङ्सनको नाम भयो स्टार्ट। यो जहिले पनि भर्ब हुन्छ होइन, र भर्ब स्टार्ट पछि म स्मल ब्राकेट दिनुपर्ने हुन्छ। जहिले पनि भर्ब पछि स्मल ब्राकेट हुन्छ है। यो फङ्सन भयो। म यसरी ब्लक अफ कोडको मतलब के हो त? मैले चाहिँ के गरेँ त? यो मिड ब्राकेट मैले अपन गरेँ र यहाँ चाहिँ म ब्लक अफ कोड लेख्छु क्या, 3-4 लाइनको कोड लेख्छु, यसलाई क्लोज गर्छु। यही हो क्या फङ्सन, यही हो फङ्सन बनाएको। के हो त? फङ्सन बनाएको। बनाउनुलाई चाहिँ फङ्सन डिक्लेयर गरेको पनि भनिन्छ है। यो फङ्सनको नाम लेख्यो, स्मल ब्राकेट लेख्यो, त्यसपछि मिड ब्राकेटको भित्र चाहिँ लेख्यो भने यसलाई चाहिँ हामी फङ्सन डिक्लेयर गरेको भन्छौँ होइन। त्यसपछि एउटा तपाईँले सुन्नुहुन्छ फङ्सन कल गरेको। यसको मतलब के त? फङ्सन बनाइसकेर राखिदिएको अहिले हामी पछि गएर चाहिँ के गर्छौँ? फङ्सन कल गर्दा जे जहाँ जस्तो छ नि त्यस्तै गरेर चाहिँ START फङ्सन कल यसरी गर्छौँ है। यसरी फङ्सन कल गर्छौँ होइन। अर्को इक्जाम्पल, म गेमको इक्जाम्पल दिन्छु होइन। सो सिम्पली तपाईँले एउटा स्केलेट नामको फङ्सन लिनुभयो भने SCCELERAT स्केलेट फङ्सन लिनुभयो भने तपाईँले यसरी दिनुहुन्छ। स्केलेट भर पछि स्मल ब्राकेट, यहाँ चाहिँ तपाईँले मिड ब्राकेट ओपन गर्नुहुन्छ। यहाँ तपाईँले कोड लेख्नुहुन्छ, ब्लक अफ कोड। फङ्सनको डेफिनेसन नै हो फङ्सन इज द ब्लक अफ कोड, जसले एउटा केही स्पेसिफिक टास्क पर्फर्म गर्छ होइन। सो सिम्पली स्केलेट दिनुभयो, मिड ब्राकेट दिनुभयो, अनि त्यसपछि यो मिड ब्राकेट क्लोज गर्नुभयो। फङ्सन डिक्लेयर गरेको भयो। फङ्सन कल गर्दा एगेन तपाईँले यो स्केलेट लेख्नुहुन्छ, सेम टु सेम होइन। अनि त्यसपछि तपाईँले स्केलेट त गर्ने, तर कति गर्ने त? 1 गर्ने कि 2 युनिट गर्ने कि 3 युनिट गर्ने? मैले सपोज 5 युनिट गर्न चाहेँ भने यो भ्यालु क्यारी गर्न यहाँ पनि एउटा भ्यालु एक्स लेखिदिउँ न, एक्स। सो यो 5 गरेर यहाँ बस्छ है। यसलाई के भन्छ त? प्यारामिटर भनिन्छ। के भनिन्छ त? प्यारामिटर भनिन्छ होइन। ओके, इक्जाम्पलको लागि 1-2टा इक्जाम्पल दिन्छु म। सपोज एरिया अफ रेक्ट्याङ्गल क्यालकुलेट गर्ने फङ्सन बनाउन चाहिँ सिम्पली तपाईँले भर्बदेखि स्टार्ट गर्नु होइन। क्यालकुलेट यसरी अन्डरस्कोर दिन मिल्छ यदि 2टा शब्द भयो भने। क्यालकुलेट अन्डरस्कोर एरिया स्मल ब्राकेट, यहाँ फङ्सन यो स्मल के अरे यो अपन है, कर्ली ब्रासेस ओपन, कर्ली ब्रासेस क्लोज। अनि त्यसपछि होइन यो भित्र क्या, यो भित्र प्यारामिटरको रूपमा होइन तपाईँले इनपुट भ्यालुहरू लिनुपर्ने हुन्छ क्या। इनपुट भ्यालुहरू यदि सीमा कुरा गर्नुहुन्छ भने सीमा है, सी प्रोग्राममा कुरा गर्नुहुन्छ भने यहाँ चाहिँ तपाईँले इन्ट एल कमा
इन्ट बी, एल र बीको भ्यालु दिनुपर्ने हुन्छ। अनि तपाईँले अब यो बिचमा चाहिँ तपाईँले कोड लेख्नुहुन्छ क्या, एरिया क्यालकुलेट गर्ने कोड लेख्नुहुन्छ। जस्तै कि इन्ट एरिया इक्वल टु एल इन्टु बी कोड लेखेँ, अनि मैले यसलाई प्रिन्ट गराइदिएँ। प्रिन्ट त्यसको लागि प्रिन्ट एफ गरेँ, प्रिन्ट एफ, अनि त्यसपछि ब्र्याकेट यसरी दिएर प्रिन्ट गराउनुहोस्। मलाई एरिया प्रिन्ट गराउनु छ भने म त्यो एरियालाई कमाको पछाडि दिन्छु होइन। अनि यतापट्टि इन्ट भएकोले %d, ओके, %d है। सो यो के भयो त, स्मल ब्र्याकेट ओपन र क्लोज, यो बिचमा जति पनि कुरा लेखेको छ नि होइन, यसलाई फङ्सनको बडी भनिन्छ क्या, फङ्सनको बडी भनिन्छ होइन। अब यो फङ्सन कल गर्न तल आएर म चाहिँ के गर्छु, तल आएरको मतलब यो मेन हुन्छ नि, भोइड मेन, यसको पनि तल आएर यो फङ्सन बनाउने काम भोइड मेनको माथि गर्नु। ल यो कति बेला गर्नु त, यो इन्क्लुड stdio डट एच यसको चाहिँ तल गर्नु, तर भोइड मेनको माथि गर्नु होइन। ओके, त्यसभन्दा पहिला एउटा कुरा मैले सिम्पली तपाईँले चाहिँ यो क्यालकुलेट एरिया फङ्सनको नामको यतापट्टि होइन एउटा रिटर्न टाइप भन्ने कुरा हुन्छ क्या। सो क्लास 12 मा तपाईँले सिम्पली जहिले पनि भोइड लेख्दा हुन्छ, यति बुझ्नु यो रिटर्न टाइप। अनि यसको म डिटेल भन्दिनँ, यति बुझ्नु क्यालकुलेट एरिया अथवा फङ्सन नामको अगाडि यतापट्टि होइन रिटर्न टाइप लेख्नु पर्ने हुन्छ। क्लास 12 मा जहिले पनि भोइड लेख्दा हुन्छ है। यसको डिटेल्स मिनिङ तपाईँ आफै बुझ्न सक्नुहुन्छ पछि रिसर्च गरेर, अहिले कन्फ्युजन मात्र क्रिएट हुन्छ। सो यसरी भयो। अब फङ्सन भोइड मेनको तल अब लेख्नु पर्ने हुन्छ, कल गर्नुपर्ने हुन्छ क्या। सो मैले फङ्सन कल गर्दा ठ्याक्कै फङ्सनको नाम लेख्नु पर्ने हुन्छ, यो भोइड लेख्नु पर्दैन। यहाँ चाहिँ क्यालकुलेट अनि यो अन्डरस्कोर अनि एरिया अनि त्यसपछि यहाँ स्मल ब्र्याकेटमा अब तपाईँले इन्ट एल इन्ट बी लेख्नु भएको छ, त्यसको भ्यालु दिने क्या। एलको भ्यालु सपोज मैले 5 दिएँ, बीको भ्यालु 3 दिएँ, यही भयो क्या फङ्सन कल है। यो 5 भ्यालु गएर यता बस्छ, 3 भ्यालु गएर यता बस्छ, क्यालकुलेसन हुन्छ र प्रिन्ट हुन्छ है। अब तपाईँले फङ्सन इज द ब्लक अफ कोडको मतलब बुझ्नुभयो। यसको मतलब यो मिड ब्र्याकेट र यो मिड ब्र्याकेटभित्र रहेको यो कोड हुन्छ नि, त्यसलाई यो सबै फङ्सन भयो क्या। यो के भयो त, फङ्सन डिक्लेयर गरेको, यो फङ्सन कल गरेको। सो फङ्सन इज द ब्लक अफ कोड विच पर्फर्म स्पेसिफिक टास्क होइन। अरे स्पेसिफिक टास्कमा पनि यसले रिपिटेड टास्क पर्फर्म गर्न मद्दत गर्छ क्या। इट हेल्प्स टु डु रिपिटेड टास्क। यसको मतलब के हो त, एकचोटि मैले फङ्सन बनाइसकेँ होइन, मैले क्यालकुलेट एरिया गरेँ 5 3 भ्यालु गरेर, म फेरि पनि यदि क्यालकुलेट एरिया गर्न चाहन्छु भने पुरै फङ्सन लेखिराख्नु पर्दैन। म सिम्पली यहाँ म्याच गराएर भोइड लेख्नु पर्दैन। यहाँ क्यालकुलेट स्ल्यास भन्दा नि अन्डरस्कोर एरिया, अनि मैले 5 3 को साटो 2 1 दिन सक्छु क्या। मैले यहाँ क्यालकुलेट गर्दा 2 × 1 यसको एन्सर 1 आउँछ, यसको एन्सर चाहिँ 15 आउँछ होइन। मैले एकचोटि कोड लेखेर म जति पनि चोटि कल गर्न सक्छु कि फङ्सन। त्यही भएर हेल्प टु डु रिपिटेड टास्क होइन है। अनि त्यसको एउटा फङ्सनको एउटा इम्पोर्टेन्ट टपिक के रहेको छ होइन, ठ्याक्कै पास्ट क्वेसनमा सोधेको भिभिआई क्वेसन है। फेरि भिभिआई लास्ट भिभिआई पार्ट अफ द फङ्सन के हो त है, पार्ट अफ द फङ्सन होइन। सो पार्ट अफ द फङ्सनमा सबभन्दा पहिला हुन्छ फङ्सनको नाम है। जस्तै कि म एउटा यहाँ इक्जाम्पल लिँदै गर्छु ल। मैले सपोज के त सिम्पल इन्ट्रेस्ट क्यालकुलेट गर्ने फङ्सन बनाउन चाहन्छु। सिम्पल इन्ट्रेस्ट मैले बनाउने एउटा फङ्सन बनाउन चाहन्छु सी प्रोग्राममा है। सो सिम्पली म के गर्छु, ह्यास इन्क्लुड stdio डट एच मैले गरेँ। यो तल आएर चाहिँ म के गर्छु,
इन्ट मेनको माथि नै मैले फङ्सन बनाउनु पर्ने हुन्छ। सो फर्स्ट अफ अल फङ्सनको नेम दिने क्या, यो भनेको अब क्यालकुलेट अन्डरस्कोर एरिया अनि स्मल ब्र्याकेट, यो फङ्सनको के भयो त नाम भयो। त्यसपछि बी नम्बरमा पार्ट अफ द फङ्सनको बी नम्बरमा फङ्सनको बडी क्या, फङ्सनको बडी, यो भनेको क्यालकुलेट एरिया मैले फङ्सन नाम लेखिसकेपछि मैले कर्ली ब्र्याकेट ओपन गर्छु, यहाँ चाहिँ म यसो कोड लेख्छु, यो एरिया होइन क्यालकुलेट एसआई, क्यालकुलेट एसआई सिम्पल इन्ट्रेस्ट है। अब म सिम्पली के गर्छु होइन, हेर्नु फङ्सन बडी भयो। अर्को सी नम्बरमा फङ्सन प्यारामिटर हुन्छ है। प्यारामिटर जहिले पनि होइन तपाईँले हेर्न सक्नुहुन्छ, प्यारामिटर जहिले पनि यो नाम लेखिसकेपछि यो स्मल ब्र्याकेटभित्र एलबी लेखे जस्तै यहाँ हाम्रो फर्मुला के हुन्छ, एसआई इक्वल टु पी इन्टु टी इन्टु आर डिभाइड बाई 100 होइन। हाम्रो किबोर्डमा यो साइन हुँदैन, त्यही भएर डिभाइड बाई यसरी हामी 100 गर्छौँ होइन। ओके, सो जहिले पनि स्मल ब्र्याकेटभित्र इनपुट भ्यालु लेख्ने क्या, इक्वल टुको यो साइडको भ्यालुहरू लेख्नु क्या है। सो क्यालकुलेट एरिया त्यत्तिकै लेख्नु भन्दा पनि क्यालकुलेट अन्डरस्कोर एरिया, यसमा चाहिँ इनपुट भ्यालुहरू इन्ट यल। अब कस्तो म एरियामै झुकिन्छु कि एरिया होइन क्यालकुलेट एसआई गर्न खोजेको, सिम्पल इन्ट्रेस्ट। सो इन्ट पी कमा इन्ट टी कमा इन्ट आर है। इनपुट के को भ्यालु हाल्नु पर्ने हुन्छ त सुरुमा, पिटिआर मैले लेखेँ, अनि मैले चाहिँ यो ओपन गरेँ, अनि यो भित्र म के गर्छु कोड लेख्छु, सिम्पली इन्ट एसआई इक्वल टु पी इन्टु टी इन्टु आर डिभाइड बाई 100 मैले लेखेँ। अनि यो एसआईले प्रिन्ट गराउन खोजेँ मैले, सिम्पली प्रिन्ट एफ अनि यसरी स्मल ब्र्याकेट दिएर कमा पछि क्या एसआईले कमा पछि दिने, अनि यतापट्टि चाहिँ % लेख्ने। ओके, प्रिन्ट एफ भयो। अनि यो कर्ली ब्र्याकेट ओपन गरेको थियो भने कर्ली ब्र्याकेट क्लोज गरिदिने। सो यो कर्ली ब्र्याकेटको भित्र जति पनि हुन्छ नि जे कोड, त्यसलाई फङ्सनको बडी भनिन्छ क्या। फङ्सनको प्यारामिटरको मतलब स्मल भित्र रहेको स्मल के अरे स्मल ब्र्याकेटभित्र रहेको कुरालाई चाहिँ प्यारामिटर भनिन्छ। अर्को हुन्छ डी नम्बरमा रिटर्न टाइप, यसले कस्तो किसिमको भ्यालु रिटर्न गर्छ भन्ने कुरा हो। सो अहिले त्यति केही नबुझ्नु, सिम्पली लेख्दा यसलाई एक्सप्लेन गर्दा चाहिँ कस्तो किसिमको भ्यालु रिटर्न गर्छ भन्ने कुरा हो। अहिले सिम्पली फङ्सनको नाम क्यालकुलेट एसआईको यतापट्टि भोइड लेखिदिनु क्या। पछि तपाईँ ब्याचलरमा गएपछि आफै बुझ्नुहुन्छ, नभए तपाईँले रिसर्च गर्दा बुझ्नुहुन्छ। सो रिटर्न टाइप भोइड जहिले पनि हुन्छ सबभन्दा सिम्पल केसमा। अब डी नम्बर भयो, ई नम्बरमा चाहिँ के हुन्छ, फङ्सन कल हुन्छ। यो पार्ट अफ द फङ्सन भन्ने टपिक हो है, फङ्सन कल होइन। फङ्सन कलको मतलब अब हेर्नु सी प्रोग्राममा चाहिँ तपाईँले इन्क्लुडबाट स्टार्ट गर्नुभयो, फङ्सन डिक्लियर गर्नुभयो, फङ्सन डिक्लियर गरेको भयो, त्यसपछि तल आएर तपाईँ चाहिँ तल आएर है यहाँदेखि स्टार्ट गरौँ न। यहाँ तपाईँले तल आएर इन्ट मेन लेख्नु पर्ने हुन्छ, स्मल ब्र्याकेट, अनि अब यो ब्र्याकेट क्लोज, तल आएर यो ब्र्याकेट क्लोज, र इन्ट लेखेको छ भने रिटर्न 0 मैले लेखेँ। हेर्नु सिम्पल फन्डा के हो रिटर्न टाइप हो। जब चाहिँ हामी फङ्सनको नामको यतापट्टि इन्ट दिन्छौँ भने हामीले रिटर्न एउटा इन्टिजर भ्यालु गर्नुपर्ने हुन्छ, 0 गर्दा भयो 1 गर्दा भयो। तपाईँले फ्लोट लिनुभयो भने तपाईँले एउटा रिटर्नमा चाहिँ 2.0 पोइन्ट भ्यालु लिनुपर्ने हुन्छ, त्यही हो रिटर्न टाइप क्या। यो दुवै एउटै खेतको मुला हो क्या, एउटै पार्ट होइन खासमा। सो धेरै जोक्किने होइन यसमा चाहिँ यस्तो कुरामा। ओके, अब यो मेन फङ्सनको बिचमा चाहिँ मैले फङ्सन कल गर्नुपर्ने हुन्छ। सो मैले फङ्सन कल गर्दाखेरि ठ्याक्क यहाँ चाहिँ के छ फङ्सनको नाम चाहिँ
क्यालकुलेट एसआई छ नि होइन, सो म ठ्याक्कै लेख्छु क्यालकुलेट अनि अन्डरस्कोर एसआई यसो लेख्छु क्या, स्मल ब्र्याकेट। अनि अब यसमा चाहिँ म के दिन्छु त, इन्ट पी छ नि, इन्ट पी को भ्यालु मैले दिएँ सपोज 10 दिएँ, इन्ट टी को भ्यालु सपोज मैले 3 दिएँ, इन्ट आर को भ्यालु सपोज मैले 2 दिएँ। यहाँ चाहिँ फङ्सन कल गर्दा रियल भ्यालुले कल गर्नुपर्ने हुन्छ है। सो यहाँ चाहिँ यसलाई प्यारामिटर भनिन्छ र यसलाई आर्गुमेन्ट भनिन्छ, तर तपाईँ 12 क्लासमा प्यारामिटर भन्न सक्नुहुन्छ, प्रब्लम भएन है। मैले यो दुईवटा स्ल्यास दिएर के लेखेँ त, फङ्सन कल। यो दुईवटा स्ल्यासले के जनाउँछ त, यो यसलाई कमेन्ट भनिन्छ है। यो जुन लाइन भयो नि त्यो चाहिँ रन हुँदैन क्या, त्यो हामीलाई हेर्नको लागि मात्र हो है। सो दुईवटा स्ल्यास दिएर तपाईँ जहाँ पनि जे पनि दुईवटा स्ल्यास दिएर जे पनि लेख्न सक्नुहुन्छ आफ्नो एजीको लागि अथवा इक्जाममा चाहिँ हल्का राम्रो बनाउनलाई है। सो फङ्सनको तपाईँले सबै थ्योरी पढ्नु भयो होइन, पार्ट अफ द फङ्सनको डेफिनेसन लास्टमा होइन। फङ्सनको एडभान्टेज म तपाईँले भन्छु क्या, एडभान्टेज होइन, यसले कोड रियुजलाई प्रमोट गर्छ। प्रमोट कोड रियुज मतलब एकचोटि कोड लेख्ने, यसलाई बार बार युज गर्ने क्या। अनि त्यसपछि प्रोग्रामलाई चाहिँ सर्टर बनाउँछ कि प्रोग्राम बिकम सर्ट। कसरी त, जस्तै कि एकचोटि यो ठुलो कोड लेखेर अनि त्यसपछि हामी कल गर्न त एउटा लाइनको कोड लेख्नुपर्ने हुन्छ नि, तर मानौँ कि प्रत्येकचोटि हामी प्रत्येकको लागि लेख्दा त यो कति हुन्थ्यो होइन, तर प्रोग्राम सर्ट हुन्छ, एकचोटि फङ्सन डिक्लेयर गर्ने बार बार कल गर्ने क्या। त्यसैले यसलाई चाहिँ के भनिन्छ होइन, राइट WORA भनिन्छ क्या, राइट वन्स अनि रिड अल क्या। सो यो पनि एउटा एडभान्टेज हो, राइट वन्स एन्ड रिड अथवा युज एभ्री टाइम है, यो एडभान्टेज हो। अनि त्यसपछि कोडलाई मोडुलर बनाउँछ क्या, कोडलाई चाहिँ मोडुलर बनाउँछ, कोड बिकम मोडुलरको मतलब डब्बा डब्बामा राखिदियो भने है बाहिर छिटोफुट्टो हुँदैन क्या, निस्किँदैन। सो हेर्नु न, एकचोटि तपाईँले यो फङ्सनलाई यो एरिया बाँधिदिएपछि यो कोड मोडुलर हुन्छ क्या। तपाईँले ठ्याक्कै यो अरू ठाउँमा पनि यो चाहिएको बेला उठाएर चाहिँ पेस्ट गर्न सक्नुहुन्छ, कपी पेस्ट। त्यसले यसलाई कोड मोडुलर भन्छ। यो सब एडभान्टेज हो क्या के को त, फङ्सनको। अब सिम्पली है एउटा कुरा मैले देखाउन खोजेँ, पास्ट क्वेसनमा होइन फङ्सनको थ्योरी यो सोधेको छ यति चाहिँ, वाट इज फङ्सन, पार्ट अफ द फङ्सन एन्ड एडभान्टेज अफ फङ्सन। अनि न्युमेरिकलमा क्या जम्मा 6वटा क्वेसन इङ्ग्लिसमा सोधेको छ, त्यही चाहिँ रिपिट भएर आएको छ फङ्सन क्वेसन। नेक्स्ट भिडियोमा म त्यही 6वटालाई डिल गर्नेछु है। त्यसमा सबभन्दा इम्पोर्टेन्ट चाहिँ फ्याक्टोरियल क्यालकुलेट गर्ने फङ्सन, त्यसपछि सम क्यालकुलेट गर्ने फङ्सन, पावर क्यालकुलेट गर्ने फङ्सन, यस्ता चाहिँ VBI क्वेसनहरू हुँदो रहेछ। सो नेक्स्ट भिडियो नछुटाइकन हेर्नु होला, साथीहरूलाई डेफिनेटली सेयर गर्नु होला। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।